किंगडम वार अनि वेपन्स परमेश्वरको राज्य लडाई हुन्छ त्यहाँभित्र त्यसको निम्ति परमप्रभुले हामीले हतियार दिनुभएको छ भन्ने विषयमा सिक्दै गरेर म तपाईँलाई एफिसी छको जुन खण्ड छ जुन खण्डबाट हामीले हेर्दै गर्दा परमेश्वरले उपलब्ध गराउनु भएको अन्तिम हतियार जो 17 अध्यायमा हामीले हेऱ्यौँ अस्ति बाइबलले भन्छ मुक्तिको टोपले हो र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोपको बारेमा हामीले धेरै कुरालाई सिक्यौँ अनि धेरैजनाले मलाई राम्रो फिडब्याक दिनुभएको छ कि कसरी मेरो जीवनमा यो वचनले काम गरिराखेको छ भनेर। परमेश्वरलाई नै महिमा भएको होस्। वचनको तरवार अथवा तरवारले हो जो परमेश्वरको वचन हो भनेर बाइबलले बताएको छ। अनि तरवारको विषयमा हेर्दै गर्दा यहाँनिर तरवार नै भनिएको छ, तर यो बुझ्दै गर्दा हामीले हिब्रु 4:12 पनि बुझ्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि, किनकि परमेश्वरको वचन जीवित प्रबल र कुनै दुई धारे तरवार भन्दा पनि धारिलो अप्राण र आत्मालाई जोड्ने जोड्ने र हड्डीका मासीलाई भाग भाग पारुन्जेलसम्म वारपार छेड्ने र हृदयको भावना र विचारलाई जाँच्न सक्ने हुन्छ। हिब्रु 4:12 मैले पहिला पनि कति ठाउँमा यो कुरालाई सिकाएको छु। हिब्रु 4:12 चाहिँ भनिएको वचन चाहिँ कस्तो हो भन्दाखेरि, परमेश्वरको वचन कतिले प्रचार गर्दै गर्दा दुई धारे तरवार हो भनिकन प्रचार गर्छन्, तर बाइबलले बताउँछ परमेश्वरको वचन चाहिँ, परमेश्वरको वचन दुई धारे तरवार मात्र होइन, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो हो। बुझ्न लायक गजबको कुरा चाहिँ के हो भने, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो हो। अनि परमेश्वरको वचन दुई धारे तरवार मात्रै होइन भनेर पहिला तपाईँलाई यो मैले सिकाउन खोज्दैछु भन्दाखेरि, परमेश्वरको वचन दुई धारे तरवार मात्र होइन, तर परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो छ। दुई धारे तरवार चाहिँ के हो त भन्दा, दुई धारे तरवार चाहिँ संसारमा हुने शक्तिशाली कुराहरू हुन्, देख्दै गर्दा ती कुराहरू शक्तिशाली प्रभावशाली अनि एकदमै गर्न मन पर्ने कुराहरू, त्यो चाहिँ दुई धारे तरवार हो। जस्तै पैसा, पैसा दुई धारे तरवार हो, त्यसमा शक्ति छ, त्यसमा प्रभाव छ, त्यसको कार्य निकै ठुलो देखिन्छ। तर बाइबल अनुसार परमेश्वरको वचन चाहिँ त्यो दुई धारे तरवार अर्थात् पैसा भन्दा पनि धारिलो छ। परमेश्वरको वचन त्यो भन्दा अझै शक्तिशाली छ, यसरी बुझ्नुपर्ने हुन्छ। परमेश्वरको वचन पैसा भन्दा धारिलो छ। परमेश्वरको वचन संसारले दिने, स्कुलले दिने, कलेजले दिने, किताबले दिने, टिचरले दिने, लेक्चररले दिने, एजुकेसन शिक्षा भन्दा पनि परमेश्वरको वचन चाहिँ धारिलो छ। यस कारणले गर्दा मेरो जोड के हो भन्दाखेरि, तपाईँको नानीलाई कलेजको शिक्षा भन्दा पनि पहिला चाहिँ बाइबलको शिक्षामा हुर्काउन सुरु गर्नुहोस्। कलेज मैले जहिले पनि भन्ने गरेको छु, कलेजको शिक्षाले, स्कुलको शिक्षाले नानीलाई डिग्री तान्न सिकाउला है, कति डिग्री म्याथमेटिक्समा 30 degree, 45 degree, 60 degree तान्न सिकाउला, घुमाउन सिकाउला, स्ट्रेट लाइन तान्न सिकाउला, त्यो सिक्नु पर्छ बच्चाले। तर यदि तपाईँको नानीमा स्कुलको मात्रै शिक्षा छ, परमेश्वरको वचनको बुद्धि छैन भने उसले जिन्दगीको डिग्री कता हेर्नुपर्ने सो जान्दैन। ऊ कति डिग्रीमा घुम्नुपर्ने, कहाँबाट फर्काउनुपर्ने, कहाँबाट निस्कनुपर्ने, कहाँबाट सिधा हिँड्नुपर्ने, कहाँबाट उसले डिग्री चेन्ज गर्नुपर्ने, कहाँबाट उसले जीवनको यात्रालाई चेन्ज गर्नुपर्ने जान्दैन, किनकि त्यो चाहिँ शिक्षामा लेखिएको हुँदैन अथवा त्यो म्याथमेटिक्समा लेखिएको हुँदैन, त्यो साइन्समा लेखिएको हुँदैन, त्यो साहित्यमा लेखिएको हुँदैन। तर साहित्य भन्दा पनि धारिलो, साइन्स भन्दा पनि धारिलो, तपाईँको म्याथमेटिक्स भन्दा पनि धारिलो चाहिँ परमेश्वरको वचन हो। यस कारणले गर्दा हामीले परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिनु पर्दछ। अनि दुई धारे तरवारलाई बाइबलले अर्कोतिर कसरी पनि बताएको छ, हितोपदेश 5 हेर्नुभयो भने, हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरो अर्तिलाई ध्यानसित सुन, यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो बोली ज्ञानपूर्ण हुनेछ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ औ त्यसको जिब्रो तेल भन्दा चिप्लो हुन्छ, तापनि अन्तमा त त्यो ऐरेलु भन्दा पनि तितो हुन्छ र दुई धारे तरवार जस्तै लाग्ने हुन्छ। हेर्नुहोस् है, बाइबलले दुई धारे तरवार चाहिँ व्यभिचारी स्त्रीको जिब्रोसँग तुलना गरेको छ। दुई धारे तरवार भनेको चाहिँ व्यभिचारी स्त्रीको जिब्रो, उसको ओट, अथवा भनौ एउटा शक्तिशाली कुरा हो। व्यभिचार एउटा शक्तिशाली खेल हो। व्यभिचारमा यति धेरै शक्ति हुन्छ, यौवनमा यति धेरै शक्ति हुन्छ, कयौं प्रभुका छोराहरू, प्रभुका छोरीहरू, प्रभुका दासहरू यो क्षेत्रमा लडेको कारण यो हो, किनभने उनीहरूको जीवनमा दुई धारे तरवारले काम गर्यो।
दुईधारे तरवार भनेको एजुकेशन, दुईधारे तरवार भनेको पैसा, दुईधारे तरवार भनेको म सिधे भाषा बोल्छु सेक्स। जब मान्छेले आफ्नो सेक्सको जीवनलाई कन्ट्रोल गर्न सक्दैन, उसको जीवनमा परमेश्वरको वचनले काम गर्न सक्दैन। यसकारणले गर्दाखेरि मूलत भन्दै गर्दाखेरि दुईधारे तरवार चाहिँ के हो त, खाने कुरा पनि हो। हामीलाई थाहा छ मत्ती चार अध्यायमा चारको एकदेखि एघारसम्म शैतानले येशु प्रभुलाई तीनवटा कुरामा परीक्षा गर्यो। जो परीक्षा चाहिँ शैतानले आदम र हवालाई पनि गरेको थियो, हेर्नमा रहर लाग्दो, खानमा मिठो र परमेश्वर जस्तो बन्न जीवनको सेखीको लागि त यो पो गर्नु पर्ने रहेछ भनेर त्यही परीक्षा येशु प्रभुलाई गर्यो। खानमा ढुङ्गालाई रोटी बनाउन लगायो, आँखाको अभिलाषाको रूपमा उसले संसारलाई देखायो, अनि परमेश्वरलाई परीक्षा गर्नको निम्ति उसले त्यहाँबाट हामफाल भनेको सेम परीक्षा जुन आदम र हवालाई गरियो त्यही परीक्षा येशु ख्रीष्टलाई गरियो। अनि शैतानले त्यहाँनिर दुईधारे तरवार चलायो। दुईधारे तरवार भनेको संसारको मनोरम कुराहरू। तपाईँ आज देश विदेशमा हुनुहुन्छ कजना मित्रहरू है, त्यहाँको रमझम, त्यहाँको रमाइलोपन, त्यहाँको दृश्यहरू, त्यहाँको जीवनशैलीहरू, त्यहाँको नाइट लाइफहरू, त्यहाँको गरगहनाहरू, त्यहाँको अत्तर र त्यहाँका चाहिँ मिठा मिठा भोजनहरू दुईधारे तरवारहरू हुन् हो, राम्रा छन् ती कुराहरू। तपाईँलाई चाहिने बडो ठुलो बङ्गला, एउटा ठुलो घर तपाईँको निम्ति दुईधारे तरवार हो। मान्छेलाई ठुलो घर चाहिन्छ, किन पैसा कमाएको भन्दा एउटै कुरा, घर बनाउनु छ, ब्याङ्कमा ब्यालेन्स गर्नु छ, अनि सुन किन्नु छ, कपडा किन्नु छ, छोरोको बिहा गर्नु छ, आफ्नो बिहा गर्नु होला कतिको जवानहरूको, यी जम्मै चाहिँ दुईधारे तरवार हुन्। यी शक्तिशाली कुराहरू हुन्, यी आवश्यक कुराहरू हुन्। होइन विवाह किन गर्नु छ, किनकि उसको जीवनमा यौवनको चाहना छ। तर बाइबलले भन्छ यौवन पनि सेक्स पनि के हो त, दुईधारे तरवार हो। तर बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ दुईधारे तरवार भन्दा पनि धारिलो हो, दुईधारे तरवार भन्दा पनि शक्तिशाली हो। शैतान तपाईँको जीवनमा त्यति बेला आइपुग्छ जब तपाईँले कुनै ग्रेट कुरालाई प्राप्त गर्न लागेको हुन्छ, एउटा महान कुरालाई प्राप्त गर्न लागेको हुन्छ तपाईँको जीवनमा। तपाईँको जीवनमा परमेश्वर एउटा ठुलो महिमा, ठुलो आशिष, ठुलो कुरा खोल्न आँट्नु भएको बेलामा शैतान देखा पर्छ, अनि तपाईँको शरीरलाई त्यसले छुन सुरु गर्छ। कि त तपाईँलाई उसले बिमारी बनाउन सुरु गर्छ, कि त तपाईँलाई उसले यौवनको भोक यति बिघ्न भित्र हालिदिन्छ, सेक्स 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 भन्छ, तपाईँलाई यति बिघ्न शरीरमा त्यो सेक्सको चाहना हालिदिन्छ, अनि तपाईँ त्यहाँबाट ड्रिफ्ट भएर, है हामी दुईवटा वर्ड चलाउँछौँ अङ्ग्रेजीमा, एउटा सिफ्ट एउटा ड्रिफ्ट। सिफ्ट भनेको परमेश्वरले तपाईँलाई माथि लान चाहनुहुन्छ, तर दुष्टले चाहिँ तपाईँलाई के गरिदिन्छ त, ड्रिफ्ट गरिदिन्छ, ड्रिफ्ट गरिदिन्छ, त्यो बाटोदेखि तपाईँलाई बाहिर निकालिदिन्छ, अनि तपाईँलाई SIFT सिफ्ट गरिदिन्छ। SIFT सिफ्ट भनेको निफनिदिन्छ। यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा फेरि म तपाईँ रिपिट गर्छु, जब तपाईँ जीवनमा केही कुरा प्राप्त गर्ने लेभलमा आइपुग्नुहुन्छ नि, तब दुष्टले तपाईँलाई परीक्षा गर्छ। जस्तो कि येशु प्रभुलाई पनि अब उनको बत्तीसमा सकेपछि उनले 40 दिन उपवास बसेर बाइबलले के भन्छ भन्दाखेरि येशु प्रभु आत्माद्वारा डोराइएर मरुभूमिमा जानुभयो भनेको छ। आत्माद्वारा डोराइएर है, आत्माद्वारा लिड भएर, तर फर्काउँदाखेरि बाइबलले के भनेको छ भन्दाखेरि लुकाको किताबमा उहाँ चाहिँ 40 दिनको उपवासपछि शक्ति पाएर बाहिर फर्किनु भयो भनेको छ। जाँदाखेरि डोराइएर, फर्किँदाखेरि शक्तिले भरिएर 40 दिनपछि उहाँ फर्काउनु भएको छ। यस कारणले गर्दा ज्यादातर तपाईँको जीवनमा उपवास बसिसकेपछि परीक्षा आउँछ, किनभने उपवासले जहिले पनि तपाईँको जीवनमा नयाँ ढोकालाई खोल्छ। उपवास बसेपछि तपाईँको जीवनमा नयाँ आशिष, तर शैतानले त्यहाँनिर तपाईँलाई, म अनेस्टली एडमिट गर्छु, जब जब मैले फास्टिङ बसेको छु, जब जब फास्टिङलाई अन्त गरेको छु, मेरो जीवनमा धेरै प्रकारको दुष्टले टेम्पटेसन्सहरू, बाधाहरू, त्यसमा ज्यादातर चाहिँ फ्लेसलाई चलाउँछ। फ्लेस भनेको हाम्रो नमरेको शरीर। अहिले हामी शरीरमा जिउँदैछौँ नि त, हेर्नुहोस् है, शरीरमा जिउँदैछौँ हामी। मरेको दिन त्यो शरीरलाई केही न केही, न त्यसलाई सेक्स चाहिन्छ, न त्यसलाई भोक चाहिन्छ, न त्यसलाई खाना चाहिन्छ, न त्यसलाई निन्द्रा चाहिन्छ। तर जीवित भएको कारणले गर्दा नि हाम्रो शरीरमा त्यसले सेक्सको चाहना बढी हालिदिन सक्छ, खानेकुराको चाहना बढी हालिदिन सक्छ, लोभ हालिदिन सक्छ, डाल दिन सक्छ। विशेषत दुईवटा कुरा हुनसक्छ, म दुईवटा कुरा स्पष्ट भन्छु, सेक्स र फुडमा, यौवन र खानामा त्यसले यति बिघ्न टेम्प्ट गरिदिन्छ। येशु प्रभुलाई पनि त्यही गरे, उसले खानेकुरामा उसले परीक्षा गरे, घमण्डको कुरामा, धन दौलतको कुरामा। हेर्नुहोस् है, जब तपाईँको जीवनमा नि परमेश्वरले शक्तिशाली काम गर्न आँट्नु भएको हुन्छ नि, दुष्टले नि तपाईँको फ्लेसलाई चलाउँछ, अनि तपाईँलाई चोर्न, मार्न र नाश गर्न उसले प्रयास गर्छ। यो न 10:10 अनुसार चोर त चोरौँ, मारौँ र नाश गरौँ। अनि चोर कति बेला आइपुग्छ भन्नुहोस् त, जब तपाईँको जीवनमा बहुमूल्य कुरा हुन्छ। तपाईँको घरको ग्यास चुल्हा चोर्न आउँदैन, तपाईँको घरको बहुमूल्य कुरा चोर्न आउँछ।
तर तपाईको जीवनमा नि तपाईं राम्रो हुन चाहिँ सुरु गर्नु भएपछि तपाईं अभिषिक्त चाहिँ हुन सुरु गर्नु भएपछि तपाईको जीवनमा बुद्धिको कुरा बढ्न सुरु भएपछि तपाईको अभिषेक यतैभन्दा वृद्धि हुन सुरु भएपछि तपाईको सेवकाईको क्षेत्रहरु बढ्न सुरु भएपछि प्रार्थना एकदम वृद्धि भएपछि उपवास एकदमै वृद्धि भएपछि तपाईको जीवनमा दुष्ट चोरको रूपमा प्रवेश गर्न खोज्छ त्यति बेला चुरोट खाएर चोर भगाउने होइन तर तपाईले चाहिँ प्रार्थना गरेर चोर भगाउनु पर्ने हुन्छ अनि परमेश्वरको वचनको तरवारलाई प्रयोग गरेर चोर भगाउनु पर्ने हुन्छ तपाई जब सफलताको मुखमा पुग्नुहुन्छ नि शैतानले तपाईको शरीरलाई प्रयोग गरेर तपाईलाई चोर्न तपाईको कुरा बहुमूल्य कुरा चोर्न खोज्छ तपाईलाई मार्न खोज्छ अनि तपाईलाई नाशै गर्न खोज्छ त्यसले त्यसको काम नै सत्यनाश गर्ने हो यसकारणले गर्दा मेरो प्रियहरू हामीले परमेश्वरको वचनलाई चलाउनु पर्छ कसरी भन्दा शैतान भन्दा बढी हामीलाई परमेश्वरको वचनको ज्ञान हुन जरुरी छ किनभने शैतानलाई वचनको ज्ञान राम्रो छ किनभने परीक्षाको समयमा शैतानले ज्यादातर सबै परीक्षामा उसले के चलाएको छ वचन नै चलाएको छ इवन हवालाई उसले परीक्षा गर्दै गर्दा पनि वचन जस्तै चलाएको छ परमेश्वरले केही भन्नुभएको छ तिमीहरूलाई होइन यसो पो भन्नुभएको त वचनको रङ इन्टरप्रिटेसन गरेर जस्तो आज भोलि कतिजना प्रभुको सेवकहरूले पनि त्यसै गर्दैछ परमप्रभुको सही वचनलाई ट्विस्ट गरेर बङ्गाएर सही शिक्षा सिकाउनेहरूको विरुद्धमा उनीहरूले बोलिराखेको छ यिनीहरू त गलत पो सिकाउँदैछ त परमप्रभुको चाड गलत हो यो सिक्नु हुँदैन यो ट्विस्ट गर्ने स्पिरिट चाहिँ प्रभुबाट होइन यो चाहिँ शैतानबाट किनभने शैतानले वचनलाई जहिले पनि बङ्ग्याउँछ वचनको कुरालाई उसले बङ्ग्याएर घटाएर बढाएर उसले बोल्नमा ऊ माहिर छन् यीशु प्रभुलाई पनि वचन घटाएर बोल्यो तर तपाईँले याद छ यीशु प्रभुले वचनकै तरवारले शैतानलाई काट्नुभयो यस्तो यस्तो समूह पनि सेवकाईको निस्केछ प्रार्थना गर्नेहरू चाहिँ ढोङ्गीहरू हुन् प्रार्थना गर्नेहरू देखावटी गर्ने घन्टौँ प्रार्थना गर्ने चाहिँ ढोङ्गी देखावटी गरेको किन गर्नु प्रार्थना परमेश्वरले सबै बुझिहाल्नुहुन्छ त उहाँको अनुग्रह नै काफी छ भन्नेहरूदेखि होसियार यो पुस्ता होसियार यो पुस्ता पाप गर्दा हुन्छ त अन्त नाच्दा हुन्छ त तिजमा दसैँमा कुनि के गर्दा हुन्छ त भन्नेहरू निस्किसक्यो वचनलाई ट्विस्ट गरेको म भन्छु एउटा यस्तो शक्तिशाली पुस्ता प्रभुले खडा गर्दै हुनुहुन्छ जसले शैतान भन्दा बढी वचन जान्नेछ शैतानले जानेको भन्दा त्यसले पाएको अन्डरस्ट्यान्डिङ भन्दा यो पुस्तासँग अझै बुद्धिको कुरा हुनेछ किनभने यो पुस्ताले सात आत्माले जीवनमा ग्रहण गरेको छ यसैया 11:2 अनुसार म तपाईँको जीवनमा परमप्रभुको सात आत्माले काम गरून् भनेको नाम हो प्रार्थना गर्न चाहन्छु यसकारणले गर्दा मेरो मित्रलाई फेरि म इन्करेज गर्छु वचन एकदमै अध्ययन गर्नुहोस् तर याद गर्नुहोस् है वचन अध्ययन गर्नुहोस् भनेको दिनमा 50 च्याप्टर सक्नु मात्रै भनेको होइन त्यो पनि हो वचनलाई नि जहिले पनि के गर्नु त मेडिटेट गर्नु वचनलाई ध्यान दिनु भनेको चाहिँ बाइबल फडेको फडेकै गर्नु भनेको होइन एक वर्षमा बाइबल सकिहाल्नु भनेको होइन त्यो राम्रो एक वर्षमा तपाईँ बाइबल सक्दै हुनुहुन्छ तर त्यो वचनलाई तपाईँले कस्तो कस्तो अवस्थाहरूमा सम्झिराख्नु भएको तपाईँले व्यभिचारको मन आउँदै गर्दा तपाईँलाई डर आउँदै गर्दा तपाईँलाई अभाव हुँदै गर्दा तपाईँलाई बिमार हुँदै गर्दा कतिपल्ट हामीलाई बिमार हुन्छ दुख्छ नि त्यति बेला तपाईँले वचनलाई सम्झनु पर्छ रात मैले पनि अस्ति म रातको 12 पनि परमेश्वरको वचनलाई सम्झन्छु हरेक समय परमेश्वरको वचन मसँग हुनुहुन्छ परमेश्वरको तरवार मसँग छन् त्यो तरवारले मलाई जहिले पनि सुरक्षा दिन्छ अनि दुष्टको सबै साङ्लाहरू तोड्छ त्यसको सबै आक्रमणबाट हामीलाई बचाउँछ त्यसको सबै विचारहरूबाट हामीलाई बचाउँछ होइन भने दुष्टले हाम्रो दिमागमा यस्तो विचार हालिदिन्छ कि त्यसलाई चाहिँ स्ट्रङ होल्ड भनेर भन्छ कि अनि त्यो विचारलाई जित्न नि मानिसले यति साह्रो गाह्रो पर्छ है उसले विचारमा हालिदिन्छ त्यो बिरामी होस् त्यो अस्वस्थ होस् तेरो जीवनमा तैँले के पनि गर्न सक्दैनस् भनिकन यस्तो प्रकारको विचारहरू हालिदिन्छ त निको हुन सक्दैनस् 2 Corinthians 10 हो 2 Corinthians 10:3 पढ्छु किनभने हामी शरीर अनुसार चल्छौँ तापनि शरीर अनुसार लडाइँ त गर्दैनौँ किनभने हाम्रो युद्धका हतियार शारीरिक होइनन् तर किल्लाहरू भत्काउने स्ट्रङ होल्ड विचारलाई भत्काउने परमेश्वरको सामने शक्तिमान छन् परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा मान्नलाई अधीनमा पार्छौँ कस्तो मजाको वचन छ हाम्रो माइन्डमा कतिपल्ट दुष्टले यस्तो प्रकारको विचार हान्छ त तँ बिमारी छ तँ अस्वस्थ छ तँ गरिब छ तँ उठ्न सक्दैनस् हेर तैँले पहिला पाप गरेको हेर तैँले व्यभिचार गरेको पहिला विवाह गरेर तेरो डिभोर्स भएको यी सबै कुराहरू दुष्टले हालिबस्छ गरेको जबकि तपाईँको जीवन कति सुन्दर भइसकेको हुन्छ प्रभुमा कति तपाईँ धर्मी भइसकेको हुन्छ प्रभुको रगतले अनि यो विचारलाई तँ अगाडि बढ्न सक्दैनस् तँ वृद्धि हुँदैनस् तँ त कमजोर होस् हेर तेरो फ्यामिली ब्याकग्राउन्ड ठिक छैन हेर तेरो परिवारले प्रभुले पाएको छैन ब्ला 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 यति धेरै विचारहरू हाल्छ अनि यो विचारलाई जित्ने एउटै कुरा हो
परमेश्वरको वचनको तरवार मुक्तिको टोप तपाईँले लिनुपर्ने हुन्छ अनि लडाईँको लागि तपाईँ हरेक दिन तयार हुनुपर्ने हुन्छ। अल्छेहरूले सराप पाउँछ, आशिष पाउँदैन, मेहनत गर्नेहरूले आशिष पाउँछ। अनि परमेश्वरको वचन है दुई धारे तरवार भन्दा पनि धारिलो छ, पैसा भन्दा शक्तिशाली परमेश्वरको वचन हो, सम्बन्ध भन्दा शक्तिशाली परमेश्वरको वचन हो। वचनलाई जहिले पनि माथि राख्नुहोस्, वचन बोल्नुहोस्, वचन घोषणा गर्नुहोस्, वचनलाई कल्पना गर्नुहोस्। तपाईँले जे कल्पना गर्नुहुन्छ तपाईँको जीवनमा त्यही बगेर आउँछ। परमेश्वरले तपाईँको जीवनमा यो सारा अत्यताहरूले हात हतियारले सुसज्जित पारुन् भनिकन आज प्रार्थना गर्छु। परम प्रभु परमेश्वर पिता अनि प्रभु तमाम तपाईँका छोराछोरीहरू जहाँ जहाँबाट यो वचनलाई सुनिराखेको छ, म प्रार्थना गर्छु हे परमेश्वर हर एकलाई प्रभु तपाईँले तपाईँको हात हतियारले सुसज्जित पारिदिनुहोस्। प्रभु हरेक व्यक्ति कोही पनि चोटिल भएर प्रभु घाइते भएर अगाडि बढ्ने होइन, तर दुष्टको आक्रमणलाई, त्यसको तीरहरूलाई, त्यसको अग्निबाणहरूलाई, त्यसले फ्लेसमा प्रभु शरीरमा ल्याउन सक्ने हरेक प्रकारको परीक्षालाई जित्न सक्ने भइकन जहिले पनि तपाईँको कामको निम्ति तयार हुने पुस्ता खडा भएको छ। मैले यस्तो सुन्दै थिएँ तपाईँका तमाम छोराछोरीहरू विभिन्न ठाउँमा बसेर तपाईँको राज्यको निम्ति प्रभु कसैले प्रार्थना गरिराखेका छन्, कसैले आफै खटिराखेका छन्, कसैले रुपियाँ पैसा भेटिदिकन प्रभु तपाईँको राज्यमा काम गरिराखेका छन्। हर एकलाई तयार गर्नुहोस्। अब प्रभु मेरो नेपाली जाति चाहिँ संसारमा एउटा शक्तिशाली मिसनरी जाति भएर तपाईँको सुसमाचार बोक्ने जाति भएर अगाडि बढ्न सकुन्। मेरो जातिको चरित्रलाई थामिदिनुहोस्। मेरो जातिका अगुवाहरूलाई विशेष गरिकन प्रभु यौवनको अनैतिकताबाट प्रभु पतन हुनबाट जोगाइदिनुहोस्। प्रभु यौवनका परीक्षाहरूबाट मेरा अगुवालाई जोगाइदिनुहोस्। प्रभु मेरो नेपाली अगुवाले प्रभु रुपियाँ पैसाको लोभबाट प्रभु धन थुपार्ने, आफ्नो निम्ति व्यक्तिगत सम्पत्ति आर्जन गर्ने चरित्रबाट प्रभु तपाईँले बचाइदिनुहोस्। अनि यो ठाउँमा प्रभु म आज नेपालमा छु, प्रभु यो देशमा मेरो नेपाली जाति जहाँ जहाँ छन् प्रभु विश्वको कुनै पनि देशमा प्रभु हर एकलाई प्रभु तपाईँको वचनलाई बोल्ने, तपाईँको वचनलाई सुन्ने, तपाईँको वचनमा जोडिने प्रभु अभिषेक दिनुहोस्। अनि हात र तयारले भरिकन तपाईँको राज्यमा अघि बढ्नमा यहाँहरू सबैलाई सहायता गर्नुहोस्। धन्यवाद। यो वचनको लागि सबै महिमा सबै तपाईँलाई दिन्छौँ। तपाईँको वचनले काम गरेको होस्। येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुहोस्।